गणतन्त्र चाहिँ नेपाली जनताले हैन यो भारतले ल्याइदिएको भन्छन्, उनीहरुलाई चाहिँ के भन्नुहुन्छ त? यो पुरै रूपमा यो भारतले जितेको पनि होइन, किनभने ल्याइदिएको होइन, आन्दोलनबाट छेडेर ल्याएको चाहिँ यो गणतन्त्र हो। मेरै दाइ पनि 59 साल साउन 20 गते बेपत्ता हुनुभएको छ। तत्कालीन त्यति बेलाको शाही सेनाले गिरफ्तार गरी बेपत्ता पारेको छ। भारतले यहाँ चाहिँ नेपालको केही भूभागहरू प्रयोग गर्ने, नेपालका खोला नालाहरू प्रयोग गर्ने, चाहिँदाको खण्डमा उसले प्रयोग गर्ने, नचाहिँदाको खण्डमा नेपाल डुबान बनाउने गर्छ नि। 17,000 का हत्यारा भनेर भन्छन्, तपाईँ के भन्नुहुन्छ त्यो बारे? अझै पछिबाट 12-13 हजार शहीद भएका छन् र विद्रोही पक्षबाट 3,000 देखि 5,000 सम्मको हाराहारीमा चाहिँ मारिएको छ। यो दोहोरै भन्नुपर्छ, एकोरो चाहिँ कसैले पनि आरोप लाउनु हुँदैन। के तपाईँ त्यो सम्भावना देख्नुहुन्छ राजतन्त्र फर्किन्छ नेपालमा फेरि पनि? त्यो सम्भावना मैले देख्दिनँ। आज त मुख्यत व्यवस्था ठिक होइन, पुँजीपति व्यवस्थै ठिक होइन भएको भन्ने। विप्लव दोस्रो प्रचण्ड बन्न चाहेका हुन् त्यो बेलामा। त्यही हो, प्रचण्ड बन्न चाहनु भएको तर प्रचण्ड हुन सक्नु भएन। हामीले चाहे जस्तो गणतन्त्र स्थापना हुनुपर्छ। पहिलो कुरो त राज्यबाट व्यवस्था मिलाउनु पर्छ। सम्पूर्ण दर्शक महानुभावहरुमा नमस्कार। समतामूलक समाज अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, समतामूलक समाज अनलाइन टेलिभिजनमा हामी दैनिक रूपमा विभिन्न भिडियोहरू ल्याउने गर्दछौँ। त्यसै क्रममा आज गणतन्त्र दिवस पनि रहेको छ। झन्डै 237 वर्ष लामो राजतन्त्रलाई फाल्दै 2065 साल जेठ 15 गते आजकै दिनमा नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, राष्ट्रको रूपमा चाहिँ लैजाने घोषणा तत्कालीन संविधान सभाको प्रथम बैठकले गरेको थियो र गणतन्त्र स्थापनाको 15 वर्षपछि पनि अब गणतन्त्रमाथि नै अहिले पनि विभिन्न प्रश्नहरू उठिरहेको सन्दर्भमा आज तपाईले क्यामेराको फ्रेममा देखिरहनु भएको जो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ गणतन्त्र ल्याउनका लागि भएको क्रान्ति जनयुद्धको क्रममा उहाँको परिवारबाट पनि एकजना सदस्य बेपत्ता हुनुभएको थियो। तत्कालीन शाही सेनाले बेपत्ता गरेको थियो र त्यो आन्दोलनमा उहाँको पनि ठुलो भूमिका रहेको छ। गणतन्त्र ल्याउनको लागि उहाँले पनि ठुलो योगदान गर्नुभएको छ, उहाँको परिवार र व्यक्तिगत तर्फबाट। त्यसकारण यो गणतन्त्रको समग्र उपलब्धि कस्तो रह्यो र अहिलेको अवस्थामा यो साँच्चैको गणतन्त्र हो कि योभन्दा उन्नत जनगणतन्त्र चाहिन्छ कि भन्ने विषयमा उहाँसँग हामी विविध रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई गणतन्त्र दिवसको शुभकामना छ र सर्वप्रथम यहाँले आफ्नो परिचय दिनुहोला। मेरो नाम सुर्जेलाल बराल हो। म वडा नम्बर 10 मा बसोबास गर्छु। वडा नम्बर 10 मा बसोबास गर्छु र मेरो यो माओवादी केन्द्र पार्टीमा म आस्था गर्छु र त्यसै क्रममा जुन अहिले गणतन्त्रको आज स्थापना भएको दिन छ, जेठको 15 गते, यसलाई मैले हेर्दाखेरि के देखेँ भने वास्तवमा गणतन्त्र ल्याउने उत्पीडित वर्ग र त्यसमा दलितहरू, त्यसमा महिलाहरू र सर्वहारा वर्गको निम्ति सर्वहारा वर्गले यो व्यवस्था, यो जुन राजतन्त्रको यो सामन्ती राजतन्त्रलाई ध्वस्त गर्दै जनवादी गणतन्त्र ल्याउने भनेर युद्ध सुरु गरेका थिए। त्यति बेला हाम्रा वर्ग, हाम्रो सर्वहारा वर्ग र निम्न वर्गहरू र हाम्रा मागहरू, हाम्रा मुद्दाहरू लिएर युद्ध भइरहेको अवस्था थियो। त्यस क्रममा 2059 सालमा मेरै दाइ पनि 59 साल साउन 20 गते बेपत्ता हुनुभएको छ। तत्कालीन त्यति बेलाको शाही सेनाले गिरफ्तार गरी बेपत्ता पारेको छ। त्यस अवसरमा फेरि पनि युद्ध चर्किँदै गयो र 7 राजनीतिक दल र माओवादी 12 बुँदे समझदारीमा एउटा जनआन्दोलन
मार्फत राजतन्त्रको अन्त्य गर्ने भनी गणतन्त्र स्थापना भनेर जनआन्दोलन पनि भयो। त्यस हुँदै जाँदाखेरि यो अहिलेको व्यवस्था, जुन अहिलेको यो व्यवस्था हामीले योभन्दा पनि अझै जनगणतन्त्र ल्याउनको लागि जुन सङ्घर्ष गरेको थियो, यो अहिलेको व्यवस्था भनेको पुँजीपति गणतन्त्र भनेर भनिन्छ। जस्तो मैले यहाँलाई बिचमा रोक्नु खोजेँ, अहिले गणतन्त्र आएको झन्डै 15 वर्ष भइसकेको छ। गणतन्त्र देशमा आएको 15 वर्ष भइसकेको छ। 15 वर्ष भइसक्दा पनि के आवाज अहिले उठिरहेको छ भने जनताले गणतन्त्रको आवाज गर्न पाएका छैनन्। धेरै छोटे राजाहरू भए, जनताले जे पाउनुपर्ने थियो गणतन्त्र आउँदा जस्तो आशा थियो त्यो आशा त अहिले पुरै निराशामा परिणत भएको भन्ने छ। यसप्रति हजुरको संक्षिप्त छोटो उत्तर दिनुहोस् त। मेरो बुझाइमा गणतन्त्र जनगणतन्त्रै स्थापना भएको भए केही जनताले परिवर्तन भएको अनुभूति हुन्थ्यो। यसमा के भइदियो भने पुँजीपति गणतन्त्र भएको कारणले यो व्यवस्थै पुँजीपति व्यवस्था भएको कारणले यो जनतामा अनुभूति भएको, परिवर्तनको अनुभूति भएको छैन र सीमित के भइदियो भने नेताहरूको लागि मात्रै हालिमाली हुने खालको, नेताहरूको लागि मात्रै सुविधा हुने खालको यो गणतन्त्र भइरहेको छ। र हिजोको चाहिँ 1-2वटा राजा भन्थे, अहिले हजारौं राजाहरू जन्मे जस्तै हिजो। के तपाईँ अहिलेको यो गणतन्त्रबाट खुसी हुनुहुन्छ? गणतन्त्रबाट खुसी एउटा हिसाबमा त खुसी नै छु, तर पुरै रूपमा म खुसी छैन। अब जस्तै तपाईँको त समाजवादको चाहिँ भनिसक्नु भएको छ 59 सालमा दाजु बेपत्ता हुनुभएको छ गणतन्त्र ल्याउनको लागि। अब तपाईँ परिवार त्यत्रो बेपत्ता हुनुभयो, उहाँ त्यत्रो योगदान गरेर अहिले के चाहिँ पाउनुभयो तपाईँहरूले भन्ने पनि प्रश्न उठिरहेको छ। पाउने कुरा चाहिँ व्यक्तिगत आफ्नो स्वार्थका लागि कुनै पाउनको लागि यो व्यवस्था अथवा जनगणतन्त्रको निम्ति र समाजवादको निम्ति यो वर्गले मुक्ति पाओस्, यो समाजले मुक्ति पाओस् भन्नको निम्ति बेपत्ता हुनु परेको हो र आफ्नो स्वार्थको लागि कुनै पनि व्यक्तिगत स्वार्थ त्यसमा थिएन। त्यसकारणले हामीले आफूले पाउनु केही पनि थिएन। यो राष्ट्र, यो जनताले पाए, हामीलाई यसै पनि खुसी हुन्थ्यौँ। ठिक छ। अब गणतन्त्र स्थापना भए पश्चात एउटा व्यवस्था परिवर्तन त भयो। व्यवस्था परिवर्तनसँगै के कुराहरू चाहिँ तपाईँले देखेको गणतन्त्र आएपछि सुध्रियो वा जनताले पाएको केही कुराहरू मात्रै भन्नुहोस् त। सुध्रेको कुराहरू के छन् भने हिजो बोल्न पाइँदैन थियो, हिजो बोल्नलाई वञ्चित थियो, विरोध गर्न पाइँदैन थियो। त्यसको विषयमा अहिले बोल्न पाइएको छ, विरोध गर्न पाइन्छ। नराम्रो कुरालाई हामीले चाहिँ विरोध गर्न पाइन्छ, राम्रो कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्न पाइन्छ, पुरस्कृत गर्न पाइन्छ। यो व्यवस्था अहिले आएको छ। केही मात्रै हामी चाहिँ यो व्यवस्थामा अलिकति खुसी छौँ, तर पुरै रूपमा हामी खुसी छैनौँ। अझै पनि केही व्यवस्थाहरू अझै पनि यसलाई चाहिँ फेरबदल गरी यसलाई चाहिँ पुरै रूपमा हामीले भने जस्तो मुद्दा अझै पुरा भइसकेको छैन। हाम्रो क्रान्ति नै पुरा भएको छैन, हाम्रो एजेन्डा पुरा भएको छैन। जस्तै अब यो हाम्रो जनयुद्धकालमा 2052 फागुन 1 गतेदेखि विस्तृत शान्ति सम्झौता हुनुभन्दा अगाडिसम्म देशमा चाहिँ यो गणतन्त्र ल्याउनको लागि 17,000 मानिसको हत्या भएको भन्ने कुरा आएको छ। अब 17,000 मानिसको हत्या भयो भनेर अहिलेको माओवादी केन्द्र जुन छ, तपाईँ पनि त्यसैमा आबद्ध हुनुहुन्छ, माओवादी केन्द्रको खुबै आलोचना हुने गर्छ नि। 17,000 का हत्यारा भनेर भन्छन्, तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? यो विषयमा 17,000 भन्ने एउटा व्यक्तिको टाउकोमा खन्याउने चाहिँ यो प्रवृत्ति चाहिँ के छ भने यो गलत छ। 17,000 के भएर मारिएका हुन् र 17,000 शहीद हुन पर्ने, बेपत्ता हुन पर्ने कारण के थियो र आफ्नो एजेन्डा थियो, 40 सूत्रीय माग थियो। त्यो 40 सूत्रीय माग सरकार पक्ष पेश गर्दा सरकारले स्वतै चाहिँ त्यसको माग पुरा गरेको भए यत्र चाहिँ 17,000 व्यक्ति मारिनु पर्ने थिएन। र अर्को कुरो के छ भने जुन एउटा व्यक्तिलाई आरोप लाउने छ, त्यो होइन। राज्य पक्षबाट 12-13 हजार
शहीद भएका छन् र विद्रोही पक्षबाट 3000 देखि 5000 सम्मको हाराहारीमा चाहिँ मारिएको छ। यो दोहोरै भन्नुपर्छ, एकहोरो चाहिँ कसैलाई पनि आरोप लगाउनु हुँदैन। भनेपछि तपाईँको भनाइअनुसार र तपाईँ लिनुभएको तथ्याङ्क अनुसार चाहिँ माओवादी पक्षबाट भन्दा पनि तत्कालीन राज्य पक्ष शाही नेपाली सेना र तत्कालीन जो राजा वा सरकारमा भएका व्यक्तिहरूबाट नै बढी मारिनु हो भन्ने तपाईँको तर्क हो? त्यही हो। र हजुरलाई अर्को प्रश्न पनि रहेको छ। अब यो माओवादी केन्द्र पार्टी 2064 सालमा झन्डै प्रत्यक्षको हिसाबले हेर्दा त प्रत्यक्ष निर्वाचनमा उसले बहुमत नै प्राप्त गरेको थियो। 240 मध्ये 120, पछि नारायण गाजी श्रेष्ठजीको पार्टीबाट अमिक शेरचन आइसकेपछि 121 सिट प्राप्त गरेको थियो। त्यो हुँदा पनि चाहिँ उसले त्यो बेलामा किन तत्कालीन रूपमा सम्बोधन गरेन? र अहिलेको कुरा गर्दाखेरि माओवादी केन्द्र अहिले पनि सरकारमै छ, केही समय अगाडि नेकपा हुँदा पनि सरकारमै थियो, अहिले पनि सरकारमै छ। माओवादी केन्द्रले चाहिँ किन भूमिका खेलेन भन्नेको चाहिँ आम जनताको प्रश्न रहेको छ। तपाईँ त्यो पार्टीको एउटा कार्यकर्ता, एउटा आस्थावान शुभेच्छुक भएको नाताले केही कुरा भनिदिनुहोस्। यसमा माओवादी केन्द्रले मात्रै सोचेर, माओवादी केन्द्रले मात्रै चाहेर हुने चिज थिएन। किनभने हरेक राजनीतिक दलहरू छन्, त्यसमा बहुमत पनि चाहिन्छ। अल्पमतको त्यहाँ चाहिँ पास हुँदैन, बहुमतले पास गर्नुपर्ने हुन्छ। त्यसका कारणले माओवादी केन्द्र दुईटै बहुमत त्यति बेला पनि थिएन। बहुमत थियो तर ठुलो पार्टी थियो, तर दुईटै पुरै पुगेको पनि होइन। र त्यस कारणले अरू दलसँग सहकार्य गर्न पर्ने। यति यो जुन 72 सालको संविधान जारी गर्ने क्रममा पनि हरेक पार्टीहरूलाई सम्झौता गर्दै, प्रधानमन्त्री पालो पालो प्रधानमन्त्री दिँदै, त्यो सम्झौता गर्दै त्यो संविधान चाहिँ जारी भएको छ। तिनीहरूलाई एउटा लोभ चाहिँ देखाएर संविधान जारी भएको छ। यत्तिकै यो संविधान जारी भएको होइन, यो संविधान, यो व्यवस्था यत्तिकै आएको होइन। यसलाई धेरै चाहिँ, यसमा धेरै चाहिँ माओवादीको भूमिका छ र धेरै पसिना, धेरै रगत, धेरै चाहिँ लगानी चाहिँ त्यसमा लागेको छ। जस्तो तपाईँले अहिले गणतन्त्र दिवस मनाइरहनु भएको छ, देशमा माओवादी आस्थावानहरू, जनयुद्धमा लागेकाहरूले पनि गणतन्त्र दिवस मनाइरहेको अवस्थामा अहिले फेरि तपाईँहरूले फालेको आन्दोलन गरेर, जनयुद्ध गरेर फालेको जुन राज संस्था थियो, त्यो राजतन्त्रको पक्षमा, राज संस्थाको पक्षमा पनि आवाजहरू उठिरहेका छन्। अब राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठाइरहनु भएको छ। विभिन्न अरू नागरिक समाजको अगुवाहरूले पनि राजतन्त्रको कुरा उठाइरहेका छन्। फेरि देश चाहिँ गणतन्त्र फालेर राजतन्त्रमै जानुपर्छ, यो समावेशिता फाल्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ भनेर तपाईँले ल्याएको उपलब्धिमाथि त प्रश्न उठाइरहेको छ नि। के तपाईँ त्यो सम्भावना देख्नुहुन्छ राजतन्त्र फर्किन्छ नेपालमा फेरि पनि? त्यो सम्भावना मैले देख्दिनँ। जुन चाहिँ राजतन्त्र हिजोको त्यसका केही जराहरू छन्, ती जराहरू फेरि पलाउन खोजेका हुन्, तर पनि जनतामा त्यस्तो खालको मत छैन। केही नेताहरू, केही पात्रहरू फेरेर फेरि पनि हिजोकै व्यवस्था उल्ट्याउन सकिन्छ कि भन्ने केही हिस्साहरू, केही अंशहरू लागेका छन्। त्यो हिस्साले केही गर्न सक्ने अथवा त्यसलाई उल्टाउन सक्ने, यो व्यवस्थालाई उल्टाउन सक्ने मैले देख्दिनँ। र यो व्यवस्था जुन अहिले यो परिवर्तनको व्यवस्था छ, यो व्यवस्थासँगै फेरि समाजवादको आन्दोलन, समाजवादको एउटा मुद्दा लिएर आन्दोलन छेडेर फेरि पनि एउटा फड्को मार्नुपर्छ। र त्यस क्रममा जनताहरू धेरै सचेत छन् र हिजोको जस्तो थिचोमिचो सहेर, हिजोको जस्तो अन्याय सहेर बस्ने कुनै जनताहरू मलाई लाग्दैन। र फेरि पनि राजतन्त्र फर्किएला भन्ने मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले हामीले अन्तर्वार्ता गरिरहँदा आज जेठ 15 गणतन्त्र दिवस सँगसँगै आज बजेट भाषण पनि भइरहेको छ। तपाईँकै पार्टी माओवादी केन्द्रका अर्थमन्त्री हुनुहुन्छ अहिलेको सरकारको, जनार्दन शर्मा। अर्थमन्त्रीजीले चाहिँ अहिले बजेटमा यो गणतन्त्रलाई साँच्चै प्रत्याभूत जनताले गर्न सकुन् भन्ने हिसाबले, किनभने अहिले हामीले देखिरहेका छौँ मूल्यवृद्धि ह्वात्तै बढिरहेको छ। जनताले दैनिक जनजीवनमा प्रयोग गर्ने सामानहरू, पेट्रोल, मट्टीतेल, डिजेल, खाना पकाउने तेलको मूल्य यति माथि आकाशिएको छ कि अब आम सर्वसाधारणले चाहिँ कसरी त्यसलाई किन्ने भन्ने समस्या छ। यो सन्दर्भमा बजेट जनगणतन्त्र मुखी ल्याउनको लागि चाहिँ तपाईँको सुझाव के छ? कसरी ल्याउनु पर्छ होला? यो के छ भने यो व्यवस्थाले, यो व्यक्तिको लागि यसलाई मैले दोष दिन्न, कुनै पार्टीको लागि पनि दोष दिन्न। यो खास त मुख्यतः व्यवस्था ठिक होइन, पुँजीपति व्यवस्थै ठिक होइन। दोस्रो कुरो के छ भने जुन यो चुनावमा जति खर्च भएको छ, जति व्यक्तिको लगानी भएको छ, जति सरकारको लगानी भएको छ, यसको बेजा उठाउनको लागि
सरकारले यो मूल्य वृद्धि गरेको हो मलाई त्यो जस्तो लाग्छ र यो बढी खर्च नगरिकन खर्च जति सक्दो खर्च कम खर्चले चाहिँ निर्वाचन गरेको भए र व्यक्तिबाट पनि यो खर्च नगर्ने चाहिँ एउटा माध्यम भइदिएको भए यति धेरै मूल्य वृद्धि हुने नै थिएन। यसमा चाहिँ राज्यविहीन भइरहेछ, राज्यहरूले सोचेको छैनन् उनीहरूलाई त्यस्तो खालको देशमा सङ्कटको बेलामा यो जनताहरूलाई यो कोरोनाको बेलामा फेरि पनि मूल्य वृद्धि भएर थिचोमिचो जनताहरू भइरहेछन् भन्ने कुरो उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ चिन्तै छैन। जस्तो तपाईँले जनगणतन्त्रको कुरा गरिरहनु भएको छ, मैले नि अघि प्रश्न गर्दा केही प्रश्नमा मेरो जनगणतन्त्र भन्ने शब्द आइहाल्यो। त्यही जनगणतन्त्र ल्याउँछु भनेर विगत केही वर्षदेखि नेत्र विक्रमचन्द विप्लव जो पहिला माओवादी नेकपा माओवादीमा हुनुहुन्थ्यो मोहन वैद्यसँग फुटेर जानुभयो, त्यहाँबाट पनि फुटेर उहाँले फेरि आफ्नो नेकपा भन्ने छुट्टै पार्टी बनाएर उहाँ प्रकाण्ड लगायतकाहरूले चाहिँ यो जनगणतन्त्र ल्याउँछु भनेर उहाँहरू भूमिगत हुनुभयो, केही सशस्त्र सङ्घर्ष पनि सञ्चालन गर्नुभयो र पछि 3 वर्ष झन्डै पछि चाहिँ केपी ओलीसँग 3 बुँदे सहमति गरेर आउनुभयो। आइसकेपछि उहाँहरूमा पनि जनताले आश गरेनन्, उहाँहरू पनि फेरि त्यही चुनाव संसदीयमै भाग लिनुभयो र यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? किनभने उहाँहरूले सशस्त्र सङ्घर्ष गर्दा केही मानिसहरूको मृत्यु भएको छ। एनसेल टावरमा उहाँले बम पड्काउनु भयो, एकजना लमजुङका गुरुङ समुदायका व्यक्ति पनि मृत्यु भयो, उता मोरङमा राजेन्द्र श्रेष्ठ भन्ने शिक्षकलाई उहाँले मार्नुभयो। यत्रो गरिसकेपछि पनि उहाँहरू फेरि संसदीय भाषमै आउने, अहिले स्थानीय निकायको चुनावमा उहाँहरूले भाग लिनुभयो, माओवादी केन्द्र विरुद्ध काङ्ग्रेससँग एमालेसँग गठबन्धन गर्नुभयो र उहाँहरूको त केही पनि अवस्था देखिएन। भनेपछि यो विचलन यसरी आइरहने अनि नेताहरूले जनगणतन्त्रको कुरा गर्ने, जनता भड्काउने काम मात्रै त त्यति राम्रो होइन होला नि। यो वास्तवमा विप्लवको बारेमा के छ भने मैले बुझेअनुसार प्रचण्डले धोका दिए, प्रचण्डले यो आन्दोलन तुवाए भन्ने आरोप लगाएर उहाँहरू चाहिँ फुटेर जानुभयो। त्यस क्रममा के भयो भने केही कार्यकर्ताहरू अब केही विप्लवले फेरि बाँकी रहेका अधिकारहरूलाई स्थापित गर्नको निम्ति, यसलाई पुरा गर्नको निम्ति विप्लवले कामरेडले केही न केही चाहिँ यो देशमा परिवर्तन ल्याउँछन् भन्ने लागेको थियो। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो र बिचमा यो राजनीति हामीलाई के लागिरहेको थियो भने यो राजनीति भनेको यस्तै हो, सङ्घर्ष गर्ने त्यसपछि गएर एउटा ठाउँमा गएर टुङ्गिने र त्यसमा चाहिँ बिचमै चाहिँ टुङ्गिने, यस्तो खालको बुझेरै हामी चाहिँ विप्लवसँग नजिक हुन अथवा पार्टीमा नलागेकै हो। तर पनि त्यसो भन्दैमा हामी यो संसदीयवादमा अथवा चाहिँ यो पुँजीपति व्यवस्थामा बसिरहन हामीले रहर त छैन नै। यो व्यवस्था भनेको हामीलाई पनि मन परेको होइन, हामीलाई चाहिएको समाजवाद नै हो, समाजवाद नै हो। तर यो समाजवाद यत्तिकै चाहिँ आउने चिज होइन, यो गणतन्त्र पनि यत्तिकै आएको होइन, समाजवाद पनि यत्तिकै आउने चिज होइन। त्यस कारणले यसको समय चाहिन्छ, यसलाई एउटा अनुकूल चाहिन्छ। म दोस्रो चाहिँ प्रचण्ड बन्छु भन्दैमा यो चाहिँ सम्भावना हुने देखिएन। त्यसकारणले तपाईँको नजरमा विप्लववादमा फेरि फर्किनु भएको भन्ने विप्लव दोस्रो प्रचण्ड बन्न चाहेका हुन् त्यो बेलामा? त्यही हो, प्रचण्ड बन्न चाहनु भएको तर प्रचण्ड हुन सक्नु भएन। ल ठिक छ। अब यो गणतन्त्रको कुरा गर्दा, जनयुद्धको कुरा गर्दा, यो त भारतले युरोपियन युनियनले चाहिँ नेपालमा क्रिस्चियनिटी फैलाउनको लागि, नेपाललाई टुक्राउनको लागि ल्याएको भनेर पनि कतिले आलोचना गर्छन् नि। गणतन्त्र चाहिँ नेपाली जनताले होइन, यो भारतले ल्याइदिएको भन्छन्। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो पुरै रूपमा यो भारतले जितेको पनि होइन, किनभने आन्दोलनबाट छेडेर ल्याएको चाहिँ यो गणतन्त्र हो र नेपाली जनताले हारेको पनि होइन। नेपाली जनताले पनि केही हिस्सासम्म जितेका हुन् र भारतले पनि अलिकति क्षति उसले पनि सहन परेको हो। र भारतले के चाहन्छ भने यो देशमा सधैँ उथुल पुथुल भइरहोस्, लडाइँ भइरहोस्, झगडा भइरहोस् भन्ने उसले चाहन्छ र त्यसको फाइदा उसले स्वार्थ उसले चाहिँ लिन खोज्छ। जस्तै अब हाम्रो 40 बुँदे समझदारीको 40 बुँदे जुन माग थियो माओवादी द्वन्द्व सुरु गर्नुभन्दा अगाडि बाबुराम भट्टराई र पम्पा भुसालले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउनु भएको। त्यहाँ के लेखिएको थियो भने 1950 का असमान सन्धि खारेज गर्ने
भारतसँग चाहिँ नयाँ प्रकारको अब यो सम्बन्ध कायम गर्ने लगायतका राष्ट्रियताका स्वाधीनताका विविध मुद्दाहरू थिए। अब बाबुराम भट्टराई आफै प्रधानमन्त्री हुनुभयो, भलै उहाँ अहिले माओवादी केन्द्रमा हुनुहुन्न। अब प्रचण्डजी 2 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, माओवादी केन्द्र पटक पटक सरकारमा गएकै छ, अहिले पनि छ। त्यो हुँदा पनि त्यो युद्धमा कार्यकर्ता भड्काउनको लागि उचाल्नको लागि मात्रै उठाइयो त्यो मुद्दा। पछि उहाँहरू सरकारमा जाँदा कतिचोटि भारत भ्रमण जाँदा त्यो कुरा उठाइएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो मुद्दा जति नै भन्न सजिलो हुन्छ, सरकार बाहिर छँदा भन्न सजिलो हुन्छ, सरकारभित्र बस्दाखेरि त्यति काम गर्न गाह्रो हुन्छ। त्यस कारणले अब यो भारतको सम्बन्ध के छ भने अब छिमेकी देश हो, चाइना पनि छिमेकी देश हो। चाइना र भारत हाम्रो लागि बराबर हो, दुइटै छिमेकी हो। तर पनि के छ भने भारतले यहाँ चाहिँ नेपालको केही भूभागहरू प्रयोग गर्ने, नेपालका खोला नालाहरू प्रयोग गर्ने, चाहिँदाको खण्डमा उसले प्रयोग गर्ने, नचाहिँदाको खण्डमा नेपाल डुबान बनाउने, यो खालको भारतको यो जुन चाहिँ यो सोचाइ छ। यसमा चाहिँ के छ भने जुन भारतले गरेको गतिविधिहरू छन्, यसमा माओवादीप्रतिको भारतले पनि अलिकति नजिक बनाएर भारतले चाहिँ आफ्नो कब्जामा राख्न खोजेको थियो। जुन अरू राजनीतिक दललाई जसरी मुठीमा राखेको छ, त्यही कारणले माओवादीले पनि मुठीमा राख्न सक्छु भन्ने एउटा आँट गरेको थियो। तर त्यही हिसाबले नसकेको कारणले आज अमेरिकालाई गुहार्नु परेको छ, त्यही भन्न चाहन्छु। ल ठिक छ, अब हामी अन्त्यमा पनि आइसकेका छौँ। यो गणतन्त्र दिवसलाई साँच्चै गणतन्त्र चाहिँ जनताको जनजीवनमा जीवनशैलीमा प्रत्याभूत गराउनको लागि के गरिनुपर्छ जस्तो लाग्छ? छोटोमा भनिदिनुहोस्। गणतन्त्रको निम्ति गणतन्त्र मात्रै सीमित भएर हुँदैन, तर गणतन्त्रको यो हामीले चाहे जस्तो गणतन्त्र स्थापना हुनुपर्छ। पहिलो कुरो त राज्यबाट व्यवस्था मिलाउनुपर्छ र स्वरोजगारको आफ्नै देशमा स्वरोजगार, आफ्नो देशमा चाहिँ रोजगार स्थापना हुनुपर्छ र आर्थिक रूपमा साना व्यवसायहरूलाई कर छुट गर्दै ठुला व्यवसायहरूलाई अलिक कर बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अरू जुन व्यवस्था नमिलेका व्यवस्थाहरू छन्, त्यो व्यवस्थाहरूलाई सुधार्दै फेरि पनि यही गणतन्त्र, पुँजीपति गणतन्त्रमा पनि केही सुधार्न सक्ने अवस्था पनि छ राज्यले चाह्यो भने। त्यो सबै राजनीतिक दल र छलफल गरेर टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। हवस् त, धन्यवाद यहाँहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। दर्शक महानुभावहरू, आज जेठ 15 गते गणतन्त्र दिवसको फेरि पनि हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। र आजको अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु होला र भिडियोलाई लाइक तथा सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अल थिच्न नभुल्नु होला। यहाँको बाँकी रहेको समय शुभ रहोस्। धन्यवाद। नमस्ते।